I have reached here at रायङ बस्ती. यो बस्ती एकदमै दामी छ है. आज मैले बाइक राइड गरेर आएको छु र दिस इज माई बाइक एन्ड दिस इज रायङगढी रायङ भिलेज है, जो एकदमै सुन्दर छ. अनि यहाँबाट अब हामी अलिक माथि चढ्नु पर्ने रहेछ, यहाँ धुप्पी घाटीदेखि उकालो, अन्त त्यो जग्गा पुग्ने रहेछ जहाँनिर आज म जानेछु. घर चाहिँ कहाँ हो? मेरो रम्फू. ए यहाँनिर चाहिँ अन्त कहाँ कहाँको? बडाको घर. बडाको घर. अच्छा, माथि त्यो डाँडाको नाम के अरे? घोर्लेबिर. घोर्लेबिर. त्यहाँको विषयमा अलिकति भन न, कस्तो छ, के गर्ने ठाउँ, कसो के कहाँ कहाँ देख्छ? गएको तिमी? एकपल्ट चाहिँ गएको. लु भन न, कस्तो छ त्यो ठाउँ? त्यो राम्रै जग्गा छ, त्यहाँतिर लासहरू जलाउँछ. लास पनि जलाउँछ? अन्त राम्रो देख्छ होला नि त जग्गाहरू. हजुर. ओके, र हाम्रो यहाँनिर भाइको नाम के पो हो? सोनाम शेर्पा. सोनाम शेर्पा भाइ भेट्यो, सानो भाइ. अन्त भाइले चाहिँ मलाई यहाँदेखि बाटो देखाइदिएको छ, उकालो घोर्ले भिरमा जाने बाटो. अनि भाइलाई एकदमै थ्याङ्क यू भाइ. वेलकम. र म अब यहाँबाट जाँदैछु र भरे भेटौँ ल भाइ. र हाम्रो साउथ सिक्किममा अलिअलि भयो भने हिउँ परेको छ हिजो. हेर्नुहोस् यहाँ भुइँतिर. र यो साउथ सिक्किमको लागि राम्रै हो, हर्षको दिन हो. कतिजना घुम्न पनि आयो यो बाटोतिर. अब हाम्रोतिर त अब हिउँ पर्दैन साउथ सिक्किमतिर, तलतिर नाम्ची एरिया रामङलातिर बेसी पर्दैन. तर परेपछि चाहिँ एकदमै राम्रो हुन्छ, मजाको हुन्छ, घुम्नहरू मान्छे आउँछ. तर अब यो अर्को कुरा चाहिँ के हो भने, अब यो सबै ग्लोबल वार्मिङले गर्दा, क्लाइमेटले चेन्जले गर्दा फेरि पनि यस्तो भएको हो. त्यो पनि हामीले याद राख्नुपर्ने कुरा हो. अब हामी ग्लोबल वार्मिङहरूको कुरा सुन्दा खालि गरम हुने कुराहरू है, ओजन लेयर फाट्ने, त्यो कुराहरू मात्रै हामी सोचौँ. तर नट ओन्ली द्याट, बिकज अफ ग्लोबल वार्मिङ हाम्रोमा के पनि हुन्छ भने यस्तो जाडो, अत्यन्तै पहिला जति जाडो थिएन त्योभन्दा बेसी जाडो, गर्मीमा पनि गर्मी, त्यस्तो हुनसक्छ. र यो मलाई लाग्छ यो चाहिँ ग्लोबल वार्मिङको इम्प्याक्ट पनि हुनसक्छ. सायद हामी यो डेस्टिनेसनमा पुग्न आँट्यौँ होला. यहाँ चाहिँ निकै स्टिप रहेछ, उकालो, अलिक सास बढ्ने, पसिना चुहाउने खालको स्टिप रहेछ. र सायद हामी पुग्छौँ होला. अब 10 मिनट्समा पुग्नुपर्ने. हेरौँ अब.
सायद पुग्नु आँट्यो होला अब डाँडा गाँडा भेट्यो ओहो राइङगढी त राम्रो देखियो Finally we reached here कुते डाँडा यहाँबाट यस्तो रहेछ भ्यू राइङगढी तपाईँहरूले देख्नुहुँदैछ पर Okay, we have reached this dana, Kute dana. गभर्मेन्टले त गरेकै हो तर के गर्नु अब जबसम्म हाम्रो युथहरू अलिकति सोच्दैन है आफ्नो स्टेटको लागि या आफ्नो सोसाइटीको लागि सोच्दैन यस्तै नै हुन्छ हाम्रो ढुङ्गाहरू फ्याँकेर नक्साहरू बनाएछ पहिलाले त्यो नक्सा पनि इट्स भेरी ब्याड ओके उकालो जाउँ सिँढीदेखि उकालो यहाँ परेको हिजो नै ओहो पुरा चिप्लो यहाँबाट नर्सियो
view looking from here is very beautiful. अनि एकान्तमा यसरी बस्नु एक प्रकारले मजा आउँछ. I have experienced these types of things many times. र यसरी कोही बेला एक्लै बस्नु मनलाई पनि राम्रो लाग्छ क्या. तपाईहरु पनि कोही बेला यसरी एक्लै बस्नुस्, एक्सपिरियन्स गर्नुस्, राम्रो लाग्छ.